कार्यक्रम चुनाव चर्चा में स्वागत है। म सुमन ढुंगना। दर्शक अर्थ न्यूज में हमी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा को निर्वाचन लक्षित बहस निरंतर तपाईहरुलाई देखाइरहेका छौं र देशभर का मतदाताहरुसँग उनीहरुको अपेक्षा उनीहरुका चाहना उनीहरुले अब के खोजिरहेका छन् भन्ने विषयमा उनीहरुका विचार पनि प्रकट गरिरहेका छौं र सँगसँगै मतदाताहरु माझ उम्मेदवारहरु के कस्ता वाचा बन्धन एजेंडा आश्वासन लिएर गइरहेका छन् र कुन उम्मेदवारको एजेंडा के भनेर तपाईहरुलाई चुनाव चर्चा मार्फत निरन्तर जोडिरहेका छौं। यो अभियान हामीले देशैभर सञ्चालन गरिरहेका छौं र यतिबेला हामी त्यो अभियान लिएर कैलालीको प्रतिनिधि सभा क्षेत्र नम्बर 5 मा आइपुगेका छौं र यहाँका आज बिहान मात्र त्यहाँ गठबन्धनका उम्मेदवारसँग हामी कुराकानी गर्यौं र अहिले भने हामी यतिबेला नेकपा एमालेका प्रतिनिधि सभा कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार एवं नेकपा एमालेका पोलिट ब्यूरो सदस्य समेत रहनु भएका नारद मुनि राणासँग कुराकानी गर्दैछौ। उहाँका एजेंडाहरु के छन् र गठबन्धन सत्तारूढ गठबन्धनका बीच उहाँको जीत सुनिश्चित छ या कस्तो छ, चुनौती उहाँलाई चुनौती छ लगायतको समग्र विषयमा कुराकानी गर्दैछौ। यहाँलाई स्वागत छ। हस् धन्यवाद। अब नेकपा एमालेलाई जसरी भए पनि हारको धुलो चटाउन भन्दै गठबन्धन सत्तारूढ गठबन्धनका दलहरु एक भइरहेका छन्। यो बीचमा यहाँ तपाईले आफ्नो जितलाई दोहोर्याउनका लागि के कस्ता चुनौतीहरु देख्नु भएको छ? पहिलो कुरा धन्यवाद दिन चाहन्छु। सत्ता गठबन्धनको जन्म नै गलत नियतका साथ गलत उद्देश्यका साथ र यो मुलुकलाई अस्थिरता र बर्बादीका तर्फ लैजानका लागि गठबन्धन भनेको छ। यो गठबन्धनको कुनै लक्ष्य छैन, गन्तव्य छैन, उद्देश्य छैन। केवल तपाईले भने जस्तै एमालेलाई कमजोर पार्न, धुलो चटाउन हैन, कमजोर पार्नका लागि इनहरुको जुन गठबन्धन छ त्यो त वैशाख 30 को निर्वाचनले देखाइसक्यो नि को कति पानीमा छ भन्ने कुरा। अहिले त धुलो चटाउने भन्नुभयो, हामीलाई त दिउँसै टर्च बालेर खोज्नु पर्छ भनेर भनेका होइनन् र त्यसका बावजूद पनि त्यति बेला त 8 दलीय गठबन्धन थियो, उनीहरुको 8 दलसँग सहकार्य थियो, कहीँ कहीँ 7 दलसँग थियो तिनीहरुको। त्यसका बावजूद पनि नेकपा एमालेले वैशाख 30 को निर्वाचनमा 206 भन्दा बढी प्रमुखहरु, 240 भन्दा बढी उपप्रमुखहरु हामीले स्थानीय पालिकामा जित्न सफल भयौँ। 8 दलको जुन सपना थियो, यो सत्ता गठबन्धनको जुन सपना थियो, धुलो चटाउने अथवा कमजोर पार्ने, सायद त्यही परीक्षाबाट उनीहरुको मिशन सफल नभएर अहिले तिनीहरु एक खालको ह्रास मानसिकताको उपजमा नेकपा एमालेलाई बदनाम गर्ने गरी विभिन्न किसिमका प्रोपोकन्डाहरु लिएर मैदानमा गएका छन्। तर नेकपा एमाले यो देशको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको आशा भरोसा र विश्वास बोकेको पार्टी छ। हामीसँग प्रमुख दुईटा एजेन्डाहरु छन्। पहिलो एजेन्डा भनेको राष्ट्र राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, नेपाली जनताको पहिमान पहिचान र नेपालको स्वाधीनता जोगाउनका लागि नेकपा एमाले बाहेक अरू कुनै पनि पार्टीले त्यो काम गर्न सक्दैन। हामीसँग त्यो एउटा एजेन्डा छ। अर्को विकास र समृद्धिको एजेन्डा, यो मुलुकलाई हामीले रूपान्तरण गर्न खोजिरहेका छौँ, विकासको दिशातर्फ लैजान खोजिरहेका छौँ। त्यसका लागि नेकपा एमालेसँग विकास र समृद्धि, विकास र रोजगारीका थुप्रै हामीसँग एउटा योजनाहरू छ। तपाईँलाई थाहा छ हामीले समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने एउटा महान अभियानका साथ सरकारमा सहभागी भएका थियौँ र नेपाली जनताका ती मूर्छित सपनाहरूलाई साकार पार्नका लागि हाम्रोसँग एजेन्डाहरू छ, हामीसँग त्यसका कार्यनीतिहरू छ, रणनीतिहरू छ, हामीसँग त्यसको व्यवस्थापकीय क्षमता छ र ती सबै क्षमतालाई प्रयोग गर्न सक्ने हामीसँग सफल कुशल नेतृत्व छ जसले सिङ्गो मुलुकलाई अहिले राष्ट्रियताको संरक्षण गर्ने गर्दै अहिले विकास र समृद्धिको यात्रामा हामीले हिँडेको बाटोमा लगभग 42 महिना सरकारमा बस्यो। त्यो 42 महिना नै काफी छ यो मुलुकलाई सही दिशाबाट ड्राइभ गर्न सक्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा। तपाईँले यसो भनिरहँदा फेरि गठबन्धनका दलहरू, गठबन्धनका नेताहरूले यो भनिरहनु भएको छ कि नेकपा एमालेलाई जिताउनु भनेको फेरि संसद विघटन गराउनु, पटक पटक संसद विघटन गराउनु, प्रतिगमन दोहोऱ्याउनु, संविधानको रक्षा नहुनु। यो वास्तवमा
यो दिउँसै रात पार्ने काम हो, जनतालाई भ्रममा पार्ने काम हो। अब निर्वाचनलाई प्रतिगमन भन्नेहरूका लागि निर्वाचनलाई चुनावलाई सबैलाई थाहा छ, हामी राणा शासन ढाल्यौँ, राणा शासनका विरुद्ध लड्यौँ, पञ्चायती व्यवस्थाका विरुद्ध लड्यौँ, प्रजातन्त्र ल्यायौँ, त्यतिले पनि नेपाली जनतालाई अलिक अलिक पुगेन कि भनेर हामीले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। त लोकतान्त्रिक गणतन्त्रमा दल हुन्छ, जनता हुन्छन्, दल र जनताको बिचमा हामीले विश्वास जित्ने कुरा हुन्छ, दलको दलसँग प्रतिस्पर्धा हुन्छ, यो एउटा लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। तर यहाँ निर्वाचनलाई, चुनावलाई, त्यो मध्यावधि पनि हुनसक्छ, त्यो आवधिक पनि हुनसक्छ, यो कुरालाई लिएर जसरी सत्ता गठबन्धनले चुनावलाई प्रतिगमन भन्ने हो भने के मङ्सिर चारमा भइरहेको चुनाव प्रतिगमन हो त? यो कुरा यदि चुनाव गराउनु, जनताको बिचमा जानु, नयाँ जनादेशमा जानु भनेको प्रतिगमन हो भने त हामी प्रतिगमन गर्दैछौँ भन्ने भन्नु पऱ्यो सत्ता गठबन्धनले। त्यसो होइन, नम्बर एक। नम्बर दुई, प्रतिनिधिसभा विघटनको लागि प्रतिनिधिसभाको कार्यकाल 5 वर्षको हुन्छ, त्यो हाम्रो संविधानको धारा 85(1) लेखिएको छ कि प्रतिनिधिसभा विघटन हुनु अगावै, बडा राम्रो शब्द छ, विघटन हुनु अगावै प्रतिनिधिसभाको कार्यकाल 5 वर्षको हुनेछ। विघटन हुनु अगावै भनेपछि विघटन पनि हुनसक्छ है, कुनै पनि बेलामा विघटन हुनसक्छ भन्ने कुरा किन लेखियो भन्दाखेरि नेपालको जुन दलीय प्रणाली छ, निर्वाचन प्रणाली छ, त्यसमा के लेखिएको छ भन्दाखेरि नेपालको संविधानको धारा 76(1) बहुमत प्राप्त दलले सरकार बनाउने छ, तर बहुमत त कुनै दलले प्राप्त गरेको थिएन। दुईमा के लेखिएको छ भन्दाखेरि दुई वा दुईभन्दा बढी दलले सरकार बनाउने छ, त्यो लेखिएको छ। बहुमत त तपाईँहरूको पार्टीले नै त्यत्रो प्राप्त गरेर सरकार चलायो नि, तर बहुमत आफ्नो आफ्नै सरकारलाई, आफ्नै सरकार टिकाउन नसकेर, आफ्नै पार्टीभित्र एक हुन नसकेर, अनि पार्टीमा दुई फ्याक हुने अवस्था आइसके पछाडि, म त्यो भन्दैछु, यो प्रावधानको कुरा गर्दैछु। त्यसपछि तपाईँको तिनमा दुई वा दुईभन्दा दलले पनि बनाउन सकेन भने 76(3) धारा तिनमा अल्पमतको सरकार, यानि कि ठुलो दल तर अल्पमतमा छ भने यसको सरकार बनाउने, र 76(4) बमोजिम विश्वासको मत लिएर सरकार चलाउने, यो हाम्रो नेपालको संविधानको प्रावधानका कुराहरू छन् सरकार बनाउने। तर संविधान हामीले 5 वर्षको लागि चुनेको संसद, हामीले तपाईँको 3.5 वर्ष लगभग 42 महिनापछि हामीले विघटन गर्ने अवस्था किन आयो भन्दाखेरि, हामीले चुनावमा जाँदाखेरि 2074 निर्वाचनमा जाँदाखेरि दुईवटा कुरा भनेका थियौँ, स्थिर सरकार निर्माण गर्छौँ, हामीलाई बहुमत दिनुहोस्, हाम्रो वाम गठबन्धन छ, हामी गठबन्धन मात्रै होइन पार्टी एकता गर्छौँ भनेका थियौँ, पार्टी एकता गऱ्यौँ, एक सिङ्गल दल भयो, 76(2) बनेको सरकार 76(1) आइपुग्यो। तर के भयो भन्दाखेरि हामी 5 वर्षका लागि चुनेको संसदले प्राप्त गरेको जनादेश त्यो जनादेशलाई खण्डित गर्ने काम हो, जनादेश खण्डित हो, खण्डित भइसकेपछि नयाँ परिस्थितिको निर्माण भयो। हामीले पाएको स्थिर सरकार र स्थायित्वको लागि जुन जनमत प्राप्त गरेका थियौँ, त्यो जनादेश खण्डित भइसकेपछि आफै पनि अस्थिरतामा गयो, जसको परिणामस्वरूप तपाईँले देख्नुभयो प्रचण्डका तमासाहरू देख्नुभयो, त्यसपछि माधव नेपालका तमासा देख्नुभयो, झलनाथका तमासा देख्नुभयो, ती व्यक्तिहरूले, ती नेताहरू जो अहिले विभिन्न पार्टीका नेता भएर बसेका छन्, तिनै नेताका कारणले संसद विघटन गर्ने परिस्थिति निर्माण भयो। र यो गरेको होइन कि संसद विघटन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाध्य पारियो, जसका कारणले संसद 5 वर्ष चल्न सकेन। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि एउटा जनमत प्राप्त गरिसकेपछि, एउटा जनादेश प्राप्त गरेपछि, विघटन भएपछि नयाँ जनादेशमा जाने हो। केपी शर्मा ओलीलाई संसद विघटन बाध्य पारियो, यो तपाईँको भाषा, नेकपा एमालेको भाषा, उता हामीलाई पार्टी छोडेर बाहिर जान बाध्य पारियो, केपी शर्मा ओलीले हामीलाई टिक्न दिएनन् पार्टीमा भनेर प्रचण्ड, माधव नेपाल, झलनाथहरू भनिरहनु भएको छ। यो केही थान मन्त्री पाउनका लागि, आफ्ना खल्तीका मान्छेलाई मन्त्री बनाउनका लागि र वैदेशिक शक्तिको चलखेलमा, इसारामा नेकपा एमाले यो देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भयो, यसलाई कसरी कमजोर पार्ने भन्नका लागि विदेशीहरूको इसारामा पार्टीभित्रकै केही नेताहरूलाई उचालेर नेकपा एमालेलाई कमजोर पार्नका लागि यिनीहरूले यो गतिविधि गरेका हुन्। पैसा खर्च गरियो उहाँहरूमाथि, उहाँहरू त तपाईँहरूले तपाईँहरूकै मिडियाकै भाषा प्रयोग गर्ने हो भने अब
करोड़ों पैसा लिएर नेकपा एमाले विभाजन गर्नमा ती नेताहरुको भूमिका रहेको भन्ने मैले मिडियामा पढे र त्यो अहिले सत्य साबित हुँदैछ र आफ्ना खल्तीका मान्छेले मन्त्री बनाउन तिनले के गरे भन्दाखेरि यो हिसाब जोड्नुस् त केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष पार्टीको के अरे देशको प्रधानमन्त्री हुँदा तिनी माधव नेपालका सातजना मन्त्री थिएनन् र तिनै प्रचण्डका सातजना मन्त्री थिएनन् र अहिले चाहिँ उनीहरू पाँच मन्त्री तिन मन्त्री दुई मन्त्री आलोपाली मन्त्री छ महिने मन्त्री म्यादी मन्त्री भर्ना गरेर जुन तमासा देखाउन खोज्दैछन् यो जनतालाई एकदमै छर्लङ्ग छ। जनताले बुझेका छन् कि आफ्ना खल्तीका मान्छेलाई मन्त्री बनाउनको लागि र नेकपा एमालेलाई कमजोर पार्नको लागि देशी विदेशी शक्तिहरूको इसारामा यो पार्टी फुटाउने काम एकता भाँड्ने काम जनताको भरोसा तोड्ने काम जनताको विश्वासलाई खण्डित गर्ने काम जनादेशलाई खण्डित गर्ने काम गरेको कुरा त जगजाहिर भइसक्यो। अहिले कहाँ जाँदैछन् त प्रभु हामीलाई आलो पालो प्रधानमन्त्री बनाइदेऊ भनेर जनताको बिचमा जाने विषय जनताले चुन्ने विषय जनताले सांसद बनाएर सरकार बनाउने विषय अनि छिमेकी मुलुकमा गएर गुहार माग्दा नेपाली जनताको शिर झुकेको छ। हेर्नुहोस् जस्तै अहिले नेकपा एमाले अहिले पनि त्यही नाकाबन्दीलाई देखाइरहेछ अहिले पनि अब त्यो जुन जारी भएको नक्सा हो चुच्चे नक्सा त्यो चुच्चे नक्सालाई देखाएर जनतालाई जग्गा फिर्ता नल्याउने चुच्चे नक्सा मात्रै देखाएर आफ्नो आफ्नै प्रिन्टिङमा छापेको नक्सा देखाएर भोट मागिरहेछ भन्छ यो त सफेद उनीहरूको आरोप चाहिँ सरासर गलत हो। किनभने नेकपा एमाले यो देशको एउटा राजनीतिक दल मात्रै होइन यो मुलुकको एउटा राष्ट्रिय शक्ति हो र यो राष्ट्रिय शक्ति भएकै कारणले यसले राष्ट्र निर्माणका कुराहरू विकास निर्माणका कुराहरू जनताका आशा र भरोसा जगाउने कुराहरू गरिरहेको छ र यो जनतामा यो विश्वास जागिसकेको कारणले अब नेकपा एमाले धेरै जनताको बिचमा भनिरहनु पर्दैन केवल जनताले मङ्सिर चारको निर्वाचनमा हामीलाई जिताएर पठाउनुपर्छ। हामी नेपालको संविधान संशोधन गरेर संविधान तह अनुसूचित तीन संशोधन गरेर धारा तीन संशोधन गरेर हामीले के ल्यायौँ भन्दाखेरि नेपालको नक्सा नेपालको जुन चुच्चे भन्छौँ त्यसलाई अलि सुधार गरेका छौँ हामीले चुच्चे होइन कि नेपालको नयाँ नक्सा नेपालको गुमिएको भूमि नेपालको हराएको भूमि सहितको नक्सा जो नेकपा एमाले प्रकाशन गर्यो त्यो ऐतिहासिक काम केपी शर्मा ओलीको नेतृत्वको सरकारले सदनमा टेबल गर्यो र एकजना सांसद बाहेक सबै सांसदहरूले प्रति सभाले सार्वभौम संसदले सर्वसम्मत रूपमा पारित गर्यो त्यो पारित गरेको विषय त्यो देखाउने विषय हो र त्यो जनतालाई चुच्चो गर्ने विषय हो नेपालको संविधानले गाइड गरिसक्यो कि यो नक्सा यो जुन अलिकति कुना हराएको नक्सा लिपुलेक लिम्पी अधुरा कालापानी गुमेको नक्सा अब नेपालको भूमि छ है यो त यथार्थ हो। अनि मैले सेतोलाई सेतो भन्न नपाउने कालोलाई कालो भन्न नपाउने हो भने यो त यो साउनमा आँखा फुट्या गोरु जहिले हरियो देख्छ अहिले केही गठबन्धनका नेताहरूले जहिले पनि नेकपा एमालेलाई यो चुच्चे नक्सा ऐतिहासिक काम नयाँ नेपालको नक्सा नेकपा एमाले प्रकाशन गरेको कारणले यिनीहरूलाई दिन रात निन्द्रा हराम भएर यो चुनावबाट पराजित हुने डरले यो लगाउने एउटा छर्ने भ्रम हो। अर्को कुरा तपाईँले भन्नुभयो नाकाबन्दी साँच्चै छातीमा हात राखेर भनौँ त 2072 सालमा संविधान जारी भइसकेपछि नेपालका प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो तराईतर्फ भारतले एकतर्फी रूपमा नाकाबन्दी गरेको थियो अनि नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने राजनीतिक दलहरू कसरी जनताको पार्टी हुन सक्छन् कसरी यो मुलुकलाई अगुवाई गर्न सक्छन् कसरी यो मुलुकको विकास र समृद्धि गर्न सक्छन् जसले नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेन नेकपा एमाले त्यो पार्टी हो जसले सहीलाई सही गलतलाई गलत भनेर साबित गर्यो र हामीले भन्यौँ भारतले गरेको यो नाकाबन्दी नै हो यसलाई हामीले नेपालको तर्फबाट कुनै अवरोध छैन अविलम्ब खोल्नुपर्छ होइन भने नेपाल अब अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ कि एउटा छिमेकीले अर्को छिमेकीसँग गर्ने व्यवहार यही हो र अनि भन्दाखेरि रोटीबेटी भन्ने भन्दाखेरि हाम्रा पञ्चशीलका सिद्धान्तका कुरा गर्ने भन्दाखेरि सांस्कृतिक सम्बन्धका कुराहरू गर्ने अनि नाकाबन्दी गर्न पाइन्छ अहिले नाकाबन्दी त संसारको सबै सीमाबाट हराइसक्यो जस्तै अब यो यति बेला तपाईँहरूले सत्तारूढ महागठबन्धन भनिरहनु भएको छ अनि त्यो गठबन्धनसँग
त्रास हो कि डर हो कि के हो अनि तपाईहरु पनि गठबन्धन गर्नु भएको छ नि त जसोबासँग राप्रोबासँग हामी सत्ता गठबन्धनसँग एक इन्ची एक रति पनि डराएका छैन हाम्रो गठबन्धन होइन यसमा क्लियर हुनुहोला हामीले गठबन्धन गरेका छैनौँ सत्ता गठबन्धनको जस्तो 165 निर्वाचन क्षेत्रमा हाम्रो गठबन्धन छैन स्थानीय आवश्यकताका आधारमा केही ठाउँमा तालमेल गरेका छौँ तालमेल यो गठबन्धन र तालमेल फरक विषय हो त्यसकारणले अब भन्दाखेरि अरूले लगाउने आरोप र अरूले बुझ्ने बुझाइ हामी 7 दल 3 दल 4 दल गठबन्धन गरेका छौँ भन्छन् तिनीहरू तर एमाले पनि त गरेको छ भन्छन् हाम्रो गठबन्धन नभएर केही ठाउँ स्थानीय आवश्यकताका आधारमा तालमेल गरेर चुनावमा गएका छौँ किन गएका छौँ भन्दाखेरि यो पनि प्रश्न पारिदिन्छु हामी मुसारा बिरालोको दोस्ती लामो दिन चल्दैन सबैलाई थाहा छ त्यस्तो गठबन्धन हाम्रो छैन के तालमेल छैन किन छैन भन्दाखेरि हाम्रा केही के एजेन्डाहरू मिलेको कारणले हामी एजेन्डामा तालमेल गरेका छौँ एजेन्डामा सहमति गरेका छौँ त्यस कारणले तपाईँलाई थाहा छ पार्टी हिजोको ब्याकग्राउन्ड के थियो मलाई थाहा छैन जनताले त्यो पनि खोजा छैनन् तत्कालको आवश्यकता के हो हामीले अगाडि हेर्नुपर्छ भविष्य हेर्नुपर्छ नेपाल र नेपाली जनताको फ्युचर हेर्नुपर्छ र अहिले हामीले देखेको सपना नेपाली जनताको सपना त्यो सपना पुरा गर्ने उद्देश्यमा जो जो सामेल हुन्छन् ती हाम्रा सहयात्रीहरू हुनसक्छन् हिजो पञ्चायत लखेट्दा राणा भगाउँदा भएका शक्तिहरूसँग आज नेपाल र नेपाली जनतालाई विकास र समृद्धिको यात्रामा लैजाने कुरामा विमति रहन्छ र त्यो कुरामा कसैले सहयोग गर्छ भने नेकपा एमाले ती शक्ति लिएर अगाडि बढिरहेको छ यो मैले तपाईँले कोट्याउन खोजेको विषय राप्रपासँग होला राप्रपासँग हामीले राष्ट्रियताको सवालमा अरू कुरा उसका के छन् त्यसमा नेकपा एमाले सहमत छैन राजा ल्याउने कुरा धर्मका कुराहरू हिन्दू राष्ट्र बनाउने कुरा यसमा हामी सहमत छैनौँ तर नेकपा एमाले बोकेको राष्ट्रियताको एजेन्डा छ देशभक्तिको एजेन्डा छ विकास र समृद्धिको एजेन्डा छ त्यसमा अरू अरू कुनै पार्टीले हामी तपाईँसँग यो एजेन्डामा सहमत गर्छौँ भने नेकपा एमाले लैजान तयार छ तर हामीसँग कम्तीमा एउटा राष्ट्रिय पार्टी यो देशको एउटा महत्त्वपूर्ण पार्टी एउटा राष्ट्रिय शक्ति भएको कारणले यति कुरा सोच्ने नेकपा एमालेको एउटा परम कर्तव्य पनि हो नेकपा एमाले बहुमत प्राप्त हासिल गर्यो भने र सरकार बनाउने अवस्था रह्यो भने जसपा र राप्रपालाई सरकारमा लानुहुन्न यो तालमेल मात्र हो भने तालमेल हो मङ्सिर चारपछि मैले अलि जोड्दै थिएँ यो राप्रपाको कुरा भयो अर्को कुरा तपाईँको जसपाको कुरा गर्नु जसपा किन साथमा आयो भन्दाखेरि हिजो संविधान जनाउने शक्तिहरूलाई यही संविधान बेठिक हो भन्नेहरूलाई यो संविधान ठिक छ यो संविधान मानेर हिँड्छौँ यो संविधानको मातहतमा काम गर्छौँ र यो संविधानले जे जे भन्छ संविधानले राष्ट्रियताको कुरा गर्छ संविधानले विकासको कुरा गर्छ संविधानले समृद्धिको कुरा गर्छ त्यस कारणले उनले संविधान नमान्ने शक्तिलाई संविधान मान्ने बनाएको कारणले र संविधान अनुसार चल्छु भन्ने शक्तिलाई सँगै लिएर जान कुनै आपत्ति छैन हाम्रो त्यस कारणले अहिले रूपमा हाम्रो निर्वाचनको एउटा मनोवहन छ र यो निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गर्यो भने हामी सरकार चलाउने अवस्था भयो भने पहिलो त हामी बहुमत ल्याउँछौँ भन्ने हामी दृढ विश्वास छ दोस्रो कुरा कहीँ कसैलाई साथमा लिएर आउने खालको जनादेश निर्माण भयो भने हामी त्यसपछि मङ्सिर चारपछि सोच्ने कुरा हो तर अहिले मैले भन्ने शब्दावली मैले भन्ने एउटै विषय हो मङ्सिर चार नेकपा एमालेको सरकार मङ्सिर चारपछि नेकपा एमालेको सरकार मङ्सिर चारपछि ओली सरकार मैले अहिले यति मात्रै भन्न सक्छु यति मात्रै हामीले अहिले यो लक्ष्यका साथ अर्जुन दृष्टिका साथ हामी नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू मैदानमा छौँ अब अलिकति अब यता कैलालीतर्फ आऊ राष्ट्रिय राजनीतिबाट कैलाली कञ्चनपुर लगायतका कैलाली यो क्षेत्रहरू चाहिँ थारू समुदायको बाहुल्य रहेको अत्याधिक मात्रामा उहाँहरू बस्ने क्षेत्र हो र तपाईँ आफै पनि थारू समुदायबाट एउटा प्रतिनिधित्व गर्नुहुन्छ र मन्त्री समेत भइसक्नुभयो होइन एकपटक निर्वाचित समेत भइसक्नुभयो यो ठाउँमा थारू समुदायप्रति यति धेरै थारू समुदाय केन्द्रित पार्टी नागरिक उन्मुक्ति पार्टी भनेर जुन थारू समुदाय केन्द्रित भनेर खोलिया छ त्यो पार्टी गठन हुनुमा उहाँहरू के कुरा गर्नुहुन्छ भने
ठूला दल का थारू नेता थारू समुदाय प्रति काम करेन हमी बेग्लै पार्टी गठन गर्नु पर्यो भन्ने स्थिति छ। किन त्यस्तो स्थिति रह्यो? पहिलो कुरा त नेपालको संविधानले राजनीतिक दल खोल्ने स्वतन्त्रता दिएको छ। हामीले नेपालको संविधानको प्रस्तावनामै लेखेका छौँ बहुदलीय व्यवस्था, संसदीय व्यवस्था, प्रतिस्पर्धाबाट, निर्वाचन प्रणालीबाट हामीले जनताको मत जितेर राजनीतिक दलहरू स्थापना गर्ने र शासन गर्ने। अब राजनीतिक दलहरू जति बनेका छन् जातले बनेका छैन। नेकपा एमाले जातीय पार्टी होइन। नेकपा एमाले यो मुलुकलाई समृद्धिको दिशामा लैजानको लागि मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादको जगमा समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने हामीले जग बसाल्ने काम र समाजवाद उन्मुख अर्थतन्त्रको कल्पना गरेर हामीले हाम्रा गतिविधिहरू त्यसरी अगाडि बढाइरहेका छौँ। र जहाँसम्म तपाईँले नागरिक उन्मुक्ति पार्टीको कुरा गर्नुभयो, जातले पार्टी भन्दैन, भेगले पार्टी भन्दैन, क्षेत्रले पार्टी भन्दैन, किनभने पार्टीहरू जनताले विश्वास दिने कुराहरू हुन्छ, पार्टीहरू जनताको विश्वास जित्ने कुराहरू हुन्छ। जनताको विश्वास जित्नको लागि कुनै एउटा जाति विशेषको, समुदाय विशेषको, भेद विशेषको जितेर पार्टी निर्माण गर्यो भने त्यो पार्टी होइन, त्यो पौवा हुनसक्छ। त्यस कारणले पार्टी समग्र राष्ट्रियता र नेपाली जनताको लागि गठन गर्ने एउटा विचार बोकेको समूह हो। र जहाँसम्म नागरिक उन्मुक्तिको कुरा गर्नु हो, नागरिक उन्मुक्तिमा एउटा थारू समुदायलाई भुल भुलैया र भ्रममा पार्नको लागि, थारू समुदायलाई थारू सेन्टिमेन्टमा बहकाउनको लागि एउटा गठन भएको समूह हो। म त्यसलाई दल पनि भन्दिनँ, एउटा समूह हो। र त्यो समूहलाई नेपाली जनताले, कैलालीवासीले नजिकबाट न्यालिरहेका छन्। र अघि तपाईँले थारू जस्तो कुरा गर्नुभयो, तपाईँ हेर्नुहोस् त्यो पार्टीको अध्यक्ष को हो? रञ्जिता श्रेष्ठ हुनुहुन्छ। महासचिव को हो? रतन थापा हुनुहुन्छ। प्रवक्ता को हो? दामोदर भण्डारी हुनु के अरे दामोदर पण्डित हुनुहुन्छ। यस्तै यस्तै पार्टीका कुराहरू छन्। समानुपातिकको लिस्ट हेर्नुहोस् त, एक नम्बरमा कसको नाम छ? थारूको नाम भए त म खुसी हुन्थेँ, ल यो त थारूको पार्टी रहेछ, कसको नाम राखेको छ? यो के हो भन्दाखेरि नागरिक उन्मुक्ति पार्टी र थारूको संस्कृतिको एउटा चुनाव चिन्ह लिएर थारू समुदायलाई ठग्ने बाहेक केही पनि होइन। त्यस कारणले यस्तो भुलभुलैयामा जनता पर्नेवाला छैनन्। जहाँसम्म नेकपा एमालेलाई यो त थारू विरोधी हो कि भ्रम छर्ने काम गरेका छन्, यो कुरालाई म यसरी खण्डित गर्न चाहन्छु। नेकपा एमाले सबै जाति भेग समुदायको पार्टी हो, यो वर्गीय पार्टी हो। गरिब जुनसुकै समुदायका मान्छेहरू, वर्गका क्षेत्रका भेगका मान्छे छन् भने वर्गीय हिसाबले श्रमजीवी सर्वहारा जनताको पार्टी, मजदुर किसानको पार्टी नेकपा एमाले भएको कारणले यो पार्टीमा, अब यो मैले बोल्दाखेरि फेरि जातीय कुरा भन्लान्, तर त्यो पार्टीको तुलनामा कैलालीको पाँचवटा निर्वाचन क्षेत्रमध्ये सङ्घीय निर्वाचन क्षेत्रमा पाँचबाट नारद मुनि राणा थारूकै छोरा हो, तिनबाट गौरीशङ्कर चौधरी थारूकै छोरा हो, दुईवटा सिट हामीले दिएका छौँ। प्रदेश त्यसै गरी प्रदेशमा नेपालु चौधरी तपाईँले देख्नुभयो थारूकै छोरा हो। अर्को तपाईँ हेर्नुहोस्, समानुपातिकको कुरा सुनाउँछु, एक नम्बरमा कोइली चौधरी, रामप्रसाद चौधरी, लक्ष्मी चौधरी, अनि के थारू होइन, अनि त्यो थारूको नाममा बनेको भन्ने पार्टीको एक दुई तिनवटा नाम भनिदिनुहोस् त, कुन थारूको नाम छ, कुन चौधरीको नाम छ, कुन राणाको नाम छ, यो के हो भन्दा समुदायलाई हो विभाजित गर्न त्यो पार्टी खोलियो भन्ने कुरा हो। थारू समुदायलाई विभाजित गर्न र थारूमा भ्रम छर्नका लागि टिकापुर घटनालाई जोडेर जसरी उनीहरू क्यास गर्न खोज्दैछन्, त्यसलाई धनगढी कैलालीवासीले राम्रोसँग बुझेका छन्, यो भ्रममा पर्दैनन् भन्ने मैले विश्वास लिएको छु, नम्बर एक। नम्बर दुई के हो भन्दाखेरि, एमाले थारू विरोधी भएको भए यत्तिका मैले थारू नेताको नाम लिएँ, चक्रबहादुर टङ्गौरा चौधरीलाई सांसद बनायो हाम्रो पार्टीले, पहिले नै बनाइसक्यो, पहिले योभन्दा अगाडि लक्ष्मी चौधरीलाई योभन्दा अगाडि नै बनाइसक्यो। त्यस कारण यस्ता कुरा यी भ्रम छर्ने कुरा मात्रै भएकोले नेकपा एमाले थारू मधेसी पहाडी सम्पूर्ण नेपाली जनताको पार्टी भएको हुनाले यो कुनै जातको कुरा गर्दिनँ, तर वर्गीय हिसाबले वर्ग त्यो वर्गभित्र त्यो क्षेत्रभित्र पर्ने सबैलाई समेटेर लैजाने भएको हुनाले तपाईँ नेपाली जनताले एमालेलाई मन पराएका छन्, बुझेका छन्। नारद मुनि राणा
जो 2064 में समानुपातिक 2074 में प्रत्यक्ष निर्वाचित र अहिले फेरि उम्मेदवार बन्नु भएको छ। तर मैले यहाँ आउँदा फेरि एउटा कथा सुने, उहाँले जति गर्न सक्नुपर्ने हो यस क्षेत्रको लागि त्यो नगरेको आरोप छ। अब आरोपका लागि आरोप त जे पनि लगाउन मिल्छ, म ती आरोप लगाउनेलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद यस अर्थमा दिन चाहन्छु कि उहाँहरूले मेरो निर्वाचन क्षेत्र कैलालीको 5 नम्बर निर्वाचन क्षेत्रलाई बुझ्नु भएकै रहन्छ, नबुझेको कारणले धन्यवाद दिएको मैले उहाँलाई। मेरो निर्वाचन क्षेत्रमा म सबै डेटा बोकेर हिँड्ने मान्छे हो। मेरो निर्वाचन क्षेत्रमा 19 नगरपालिका उपमहानगरपालिकाको वडा पर्छन्, 2 कैलाली गाउँपालिकाको वडा पर्छन्, 21 वडाहरू पर्छन् र ती 21 वडाहरूमा 104 गाउँ पर्छन् र 1, 2, 3, 4, 5, 6, 7, 8 कोर एरिया बजार एरिया पर्छ, अर्बन एरिया पर्छ, बाँकी हाम्रो रुरल एरियाहरू पर्छ र यो निकै सम्भावना बोकेको निर्वाचन क्षेत्र भएकोले म यसमा निकै गम्भीर भएर मेरो क्षेत्रको विकासका लागि, समग्र सुदूरपश्चिमको राजधानीको विकासका लागि हामीले गरेका कामहरू ती यसो भन्ने साथीहरूलाई तपाईँको मिडिया मार्फत यदि सुनिराख्नु भएको छ भने म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। गर्नुभएको छ भने भनिदिनु नि त, 1, 2, 3, 4, 5, 6 गरेर चुनौती दिन चाहन्छु, उहाँहरूलाई निम्ता दिन चाहन्छु तपाईँको यसैबाट। अझ मेरै शब्दलाई सुनौलो कार्ड मानेर उहाँहरू त्यो मेरो कुरा सुनेर एकचोटि मेरो क्याम्पस रोडमा आइदिनुहोस्, जहाँबाट हुलाकी सडकको 0 किलोमिटर सुरु हुन्छ। त्यो हुलाकी सडक मेरो जन्म नहुँदै बनेको सडक हो, कसैले त्यो हुलाकी सडकमा 1 रुपियाँ हाल्ने आँट गरेनन्। 74 मैले जितेर गएँ, माथि नेकपा एमालेको सरकार बन्यो, केपी ओली प्रधानमन्त्री बन्यो, 4 लेनको हुलाकी सडक कहाँ बनेको छ? धनगढीमा बनेको छ, मेरो क्षेत्रमा बनेको छ, सुरु भएको छ। त्यो व्यक्तिलाई त्यहाँ आउन म निम्ता दिन चाहन्छु। दोस्रो कुरो, धनगढी नगरपालिका हुँदा आइयुडिपीको रूपमा एउटा मास्टर प्लान तयार भएको थियो, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्रोजेक्ट, त्यो डिजाइन मात्रै भएको थियो। म जितेर गएँ, मैले त्यसको नाम आरयुडिपी राख्न लगाएँ। आरयुडिपी भइसकेपछि अहिले 3 अरबभन्दा बढी पैसा मेरो नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 8, वडा नम्बर 7 का एरियालाई छोएर 42.2 किलोमिटर नाली सहितको पिच डोरसम्म, पिच गोज टु डोर, डोरसम्म पिच बनाउने काम 42.2 किलोमिटर त्यो भएको छ। हुलाकी सडक 22.2 किलोमिटर भएको छ। धनगढी खुटिया दिपायलको बाटो 75 करोड ल्याएर 20 किलोमिटर त्यो हामीले बनाएका छौँ। सघन सहरीका जन्मदाता, सघन सहरीका कल्पनाकार, योजनाकार कमरेड केपी शर्मा ओली 72 सालमा 50 करोडबाट सुरु गरेको सघन सहरी कार्यक्रमबाट बनेको पिच 141 किलोमिटर अहिले मेरो क्षेत्रमा बनेको छ। भनेपछि 300-400 किलोमिटर पिच बनाउने अनि त्यो पिच नदेख्नेलाई म केही भन्न सक्दिनँ। उहाँहरूलाई निम्ता दिएँ, एकपल्ट आएर हेरिदिनुहोस्। यो बाटोको कुरा गरेँ र यी बाटाहरू गोदावरीसम्म पहुँच्छ, यी बाटाहरू गरिङ्गासम्म पहुँच्छ, यी बाटाहरू कैलालीसम्म पहुँच्छ, यी बाटाहरू तपाईँको मेरो वरिपरि रहेका सबै पालिकासम्म पहुँच भएको कारणले सडक पूर्वाधार 1 नम्बरको निर्माण सम्पन्न गऱ्यौँ र यो सघन सहरीभित्र यहीँ मेरो छेउमा रहेको सिटी हल 40 करोडको सिटी हल हामीले निर्माण गऱ्यौँ। आइटी स्मार्ट स्कुल फुलबारीमा बनायौँ, त्यसै गरिकन कोल्ड स्टोर फुलबारीमा बनायौँ, ज्येष्ठ नागरिक वृद्धवृद्धाहरूको लागि ठुलो 1.5 बिघामा भवन हामीले बनायौँ, यसै गरिकन बेडा बाबा जा खोर्ताल जस्ता सुन्दर धार्मिक पर्यटकीय गन्तव्यहरूलाई 5-5 करोडका दरले हामीले काम गऱ्यौँ। अनि नारद मुनिले केही गरेन भन्नेलाई ती ठाउँहरूमा कृपया चस्मा लगाएर गइदिनु होला, किनभने फेरि देख्न सक्नु भएन, खाली खुट्टा हिँडिदिनु होला, त्यहाँ छ कि छैन काम भएको त्यो जस्तै यो कैलालीको अथवा तपाईँकै निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो समस्या भनेको हरेक वर्ष हामीले पनि त्यो पीडा देखाउन बाध्य छौँ, डुबानको समस्या होइन। यो डुबानलाई दीर्घकालीन रूपमा अन्त्य गर्न चाहिँ किन सक्नु भएन? तपाईँले यत्रो काम गरे भनिरहँदाखेरि जुन विकास निर्माणका कामहरू तपाईँले अहिले सुनाएका कुरा यी सुन्दाखेरि बहुत रमाइला छन्, राम्रो विकास भए जस्तो लाग्छ। अब हरेक वर्ष आम नागरिकले तपाईँका जनता हुन्, तपाईँका मतदाता हुन्, उनीहरू किन कहिलेसम्म हरेक वर्ष डुबानबाट डुबिरहने कहिलेसम्म? राम्रो प्रश्न उठाउनु भयो।
मैले अघि भनेका कुरा रमाइला कुरा मात्रै होइनन्, ती यथार्थ हुन्, वास्तविकता हुन्, र त्यो तपाईँ हामी राम्रो काम बसी रमाइलो गर्ला भन्छ, त्यो हामीले अहिले पनि देख्न सक्छौँ, त्यो वास्तविकतामा रमाइलो हो। अब कुरो के छ भन्दाखेरि डुबानको समस्या समग्र कैलाली जिल्ला, कैलाली जिल्लाको पूर्वी बेल्ट र मेरो निर्वाचन क्षेत्रको धनगढी बजार, यो धनगढी बजार नडुब्नु पर्ने हो, अग्लो ठाउँ छ तर डुब्छ। यसका दुईवटा कारण छ। पहिलो कारण सरकारी निकायहरू, नगर विकास समिति, नगरपालिका धनगढीको समग्र विकासको खाका र योजना बनाउँदा कम्तीमा डुबान हुने एरियाहरूमा पानी निकासका लागि योजना बनाएर, ढल निकासका योजनाहरू बनाएर, नालीहरू कहाँ बनाउँदा राम्रो हुन्छ भने गरेर त्यस तरिकाले गर्दाखेरि राम्रो हुन्थ्यो। त्यो धनगढी एउटा सरकारी निकायको एउटा लापरवाही, अर्को जनताहरूको पनि लापरवाही देखिन्छ। अतिक्रमण, खोला नाला जनताहरूले अतिक्रमण गरेर पानी बग्ने ठाउँमा घर बनाइदिएर नाला मिचेर नालाका पूर्जाहरू लिएर त्यसरी गरेको कारणले, त्यसकारण यसमा सरकारी निकाय प्लस जनता पनि कहीँ कहीँ दोषी छन्। म सबैलाई दोष दिन्न, जनका जुन जुन जनताका घर किनारमा खोलाहरू छन्, अलिक पानी बग्ने ठाउँ राखिदिएर, पानीलाई त बग्ने ठाउँ त चाहियो नि त, त्यो गरेर त्यसमा सरकारी निकायको लापरवाही किनभने भन्दाखेरि ध्यान नदिएको कारण हो। तपाईँ जनप्रतिनिधि सरकारी निकायलाई त्यसलाई जागरुक गराउने, सरकारी निकायले एक्टिभ गर्नु पर्ने काम त तपाईँको हो नि त। त्यही छु त्यसमा। अनि म निर्वाचित भइसकेपछि म पूर्व उपमेयर पनि हो धनगढी नगरपालिकाको, हामीले हाम्रो कार्यकालमा कुनै पनि खोलाको पूर्जा बाँडेनौँ र बाँड दिएन। त्यति बेला नगर विकास समिति थियो र रोक्यौँ। पहिला बाँडेकालाई त्यो हटाउन सक्नु भएन। हो, बाँडेकालाई घटाउने कुरा कस्तो छ भन्दाखेरि, कुनै पनि कुरा दिन सजिलो हुन्छ, खोज्न गाह्रो हुन्छ। उनीहरूले एउटा प्रक्रिया पुऱ्याएर लिएको कारणले नगर विकास समितिमाथि धेरै खालको प्रश्नहरू उठ्यो र संयोगले नगर विकास समिति जति जति बेला फुर्जा भयो त्यति त्यति बेला नेपाली काङ्ग्रेसकै व्यक्ति त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो। नगर विकास समितिको मेयर त्यसको पदेन सदस्य अध्यक्ष हुने भएको हुनाले तिनी हुनुहुन्थ्यो र उहाँले बाँड्नुभयो र उहाँले गलत गर्नुभयो, यो मैले होइन धनगढीवासीले भनिरहेका छन्। तर अब डुबानको लागि म निर्वाचित भइसकेपछि म नगरपालिकासँग सल्लाह गरेँ। मेरो निर्वाचन क्षेत्रको धनगढीको सुदूरपश्चिमको सबभन्दा आशा र भरोसा र विश्वासको केन्द्र, नाकाको रूपमा रहेको धनगढीको डुबान एरियालाई कसरी नियन्त्रण गर्ने भनेर नगरपालिकाको तत्कालीन मेयरसँग बसेर सल्लाह गरेँ, योजना बनाएँ। उहाँले भन्नु पैसा छैन। नगरपालिकाले जहिले पनि भन्छ यो काम गर्नुहोस् पैसा छैन, फलानु काम गर्नुहोस् पैसा छैन, पैसा छैन भन्नुभयो। त्यसो के गरौँ त भन्ने मैले सल्लाह गरेँ। मेयरकै च्याम्बरमा बसेर मैले उहाँहरूसँग सल्लाह गरेँ र उहाँहरूले भन्नुभयो पैसा ल्याइदिनु पऱ्यो, हामी निकास गर्छौँ। गएको वर्ष हाम्रो सरकार भएको बेलामा, यो परमादेश सरकार बन्नुभन्दा अगाडि योगेश भट्टराईजी पर्यटन संस्कृति मन्त्री हुनुहुन्थ्यो, धनगढी नगरपालिकाबाट मैले एउटा प्रस्ताव लिएर गएँ। त्यो प्रस्ताव टुरिज्म प्रमोसनको लागि बनेको थियो, टुरिज्म रिलेटेड थियो, वाटर पार्क धनगढीमा बनाउने, जस्तै डुबान भइरहेको एरियालाई को पानीलाई रिजर्भ गर्ने र ओभर भएको पानीलाई निकास पनि गर्ने, अन्डरग्राउन्ड सप्लाई गर्ने, जसबाट पानी डुबानको समस्या कम हुन्छ भनेर धनगढी उपमहानगरपालिकाको नेतुवा तालमा रहेको 1.5 बिघा जमिनमा वाटर पार्क र त्यसबाट जम्मा भएको पानी निकासको लागि 12,80,00,000 रुपियाँ ल्याएर नगरपालिकामा निकास गराएँ, निर्णय गराएँ। योगेश भट्टराईजीले निर्णय गर्नुभयो, नेपाल सरकारले पैसा दियो, नगर धनगढी नगरपालिकामा आयो। तत्कालीन नगरपालिकाका मेयर र त्यहाँका प्राविधिकले त्यो ठाउँको निकास गर्ने भनेर लगभग 1 किलोमिटर हिम पाइप जमिन मुनि गाडेर त्यो पाइपहरू बिछ्याउनु भयो, तर यो वर्ष त्यहाँ डुबान भयो। अनि त्यो मेरो नगरपालिकामा कस्तो प्राविधिकहरू बस्दो रहेछन्, जसलाई कति तल हिम पाइप गाड्दा पानी निस्किन्छ या कति उच्चोमा राख्दा हिम पाइपले पानी तान्छ भन्ने समेतको हेक्का नराख्ने प्राविधिकहरू रहेछन् भन्ने कुरा त काम जतिकै छर्लङ भयो। त्यो ल्याएको पैसामध्ये 4 करोडको पाइप किनेर बिछाए, तर त्यो जमिन मुनि हिम पाइप, ठुल्ठुला हिम पाइपहरू पानी निकासको लागि अल्पत्र अवस्थामा छन्। म फेरि अहिलेका मेयरलाई, उपमेयरलाई, नगरपालिकाको समग्र बोडीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँलाई अपराध लाग्छ कि पानी निकास गर्नुहोस् कि ती हिम पाइप जमिनबाट निकाल्नुहोस्, काहीँ न काहीँ जनताको घरमा जाने बाटो काम लाग्न सक्छ, होइन भने 4 करोड पैसा काठमाडौँबाट ल्याएर अनि यो माटोमा तुहाउन पाइँदैन, त्यो अधिकार तपाईँहरूले छैन। त्यस कारणले मैले पहल गरेकै हो, तर मेरो पहलले मात्रै भ्याउँदैन, मैले खास गरिकन
नगरपालिकाको सरसफाई ढल निकास विकास मास्टर प्लान सबै कुराको वे अफ राइटका कुराहरू बाटोको चौडाइका कुराहरू मैले गर्ने होइन नगरपालिकाले गर्ने हो यसमा नगरपालिकाको पर्याप्त ध्यान गएन जानुपर्छ अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ अब जुन स्थानीय तहको निर्वाचन थियो स्थानीय तहको निर्वाचनमा थुप्रै ठाउँहरूमा चाहिँ नेकपा एमाले जित हासिल गर्ने भनेका ठाउँहरूमा पराजय भोग्न पर्यो गठबन्धनका कारण र अनि त्यसमाथि अहिले स्वतन्त्र उम्मेदवारहरूको जस्तै यहाँ धनगढीमा पनि स्वतन्त्र गोपी एमाले विजय हुनुभएको छ होइन देशभरि काठमाडौँ भन्नुभयो धरान लगायतका ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरू विजय भए स्थानीय तहमा झन् अहिले त्यो लहरले अहिले झन् छपक्कै ढाकेको देखिन्छ र स्वतन्त्र उम्मेदवारहरू धेरै उठेका छन् अब यी स्वतन्त्रले स्वयं तपाईँलाई पनि र यी ठुला राजनीतिक दलहरूलाई कतिको चुनौती दिइरहेछ यो वास्तवमा नबुझेर गरिएका छलफलका विषयहरू छन् स्थानीय तहको निर्वाचनमा खास गरिकन तिन ठाउँमा स्वतन्त्रहरूले अलिक चर्चित रूपमै सफलता प्राप्त गरे अघि तपाईँले नाम लिएका ठाउँहरू तर नेपाली जनतालाई के थाहा छ भन्दाखेरि यो निर्वाचन मात्रै होइन यो पालिका जिते जस्तो पालिकाको सरकार बनाएको जस्तो यो निर्वाचन होइन कुनै पालिकाको प्रमुख जित्यो त्यो पालिकाको समग्र कार्यकारी अधिकारसहित हुनुहुन्थ्यो तर अहिले कुनै व्यक्ति कुनै एउटा दुईवटा ठाउँमा स्वतन्त्र जितेर कहीँ पनि सरकार बन्दैन र सरकार बन्ने अवस्था नभएको कारणले जनताले अहिले स्वतन्त्रवालाहरूको जुन रहर छ त्यो रहर मात्रै पुरा गर्छन् स्वतन्त्रहरूले त्यसमा त्यस्तो यो निर्वाचन आम निर्वाचनमा केही त्यस्तो फरक जित्यो भने भूमिका राख्दैन जित्दै जित्दैन पहिलो कुरो भूमिका कुरा त्यसपछि कुरा किन जित्दैन भन्दाखेरि यो नीति निर्माणको प्रश्न हो योजना निर्माणको प्रश्न हो राष्ट्रियतासँग जोडेको प्रश्न हो किनकि जुन सरकारले अहिले परमादेशी सरकार छ गठबन्धन सरकार छ सत्ता गठबन्धनसँग यो सरकारलाई हामीले फेरि पनि बहुमत दिएर जिताएर पठायौँ भने यसले के गर्छ नेपालको नागरिकतालाई डिग राखेर सिंहदरबारमा रहेको प्रधानमन्त्री कुर्सी साट्ने काम गर्छ योबाट जनता सजग छन् त्यस कारण गठबन्धनलाई यसरी भोट दिनन् र जहाँसम्म कैलालीको पाँचको तपाईँले स्वतन्त्रको कुरा गर्नुभयो यी व्यक्ति स्वतन्त्र होइनन् हिजो नेपाली काङ्ग्रेसमा लामो राजनीति गरेका मान्छे हुन् नेपाली काङ्ग्रेसबाट दुई पटक सांसद बनेका मान्छे हुन् मन्त्री बनेका मान्छे हुन् जनताले चिनिसकेका छन् टेस्टेड भइसकेका मान्छे हुन् इतिहास बोकेको मान्छेलाई ज दलले पत्याएन नेपाली काङ्ग्रेस नपत्याएपछि जनताले कसरी पत्याउँछन् जसको दलले पत्याएन त्यसले जनताले पत्याउँदैनन् र अहिले एउटा यसो के अरे कसैले टिभीमा प्यारासुट लगाएर हाम फालेको देखेर अब कोही भिरबाट हाम फालेर लड्छन् भने मेरो भन्नु केही छैन तपाईँलाई त हाइसन्छु भने त्यसो भए त झन् नेपाली कङ्ग्रेसका बागी उम्मेदवार उठिदिएपछि तपाईँ त ओहो आनन्द हाइसन्छु भएको छैन यो निर्वाचन हो यो चुनाव हो हामी जनतामा विश्वास गर्छौँ र जनताले जसको पक्षमा मतदान गर्छन् सर्वस्वीकार गरेर शिरोधार गरेर जनताको जनादेशलाई मानेर नेकपा एमाले अगाडि बढ्छ हामीलाई सत्तामा पुर्याउँछन् सत्ता चलाउँछौँ बहुमत दिन्छन् सरकार बनाउँछौँ होइन तपाईँ प्रतिपक्षमा बस्नुहोस् भन्नुहुन्छ जनताले हामी त्यहाँ बस्छौँ तर जसरी पनि म जित्नुपर्छ जसरी पनि सत्ता चाहिन्छ जसरी पनि कुर्सी चाहिन्छ नभए देखाइदिन्छौँ त्यसरी हामी गर्दै नेकपा एमाले त्यसरी गर्दै त्यस कारणले जनताले अहिले लक्ष्य बोकेको उद्देश्य बोकेको गन्तव्य स्पष्ट भएको र विकास र समृद्धिको योजना भएको राष्ट्रियता जोगाउने नेपालको सार्वभौम सत्ता स्वाधीनतालाई को रक्षा गर्ने र सिङ्गो नेपालको नेपाली जनताको स्वाभिमानलाई उच्च राख्ने नेपालको गुमीको भूमि फिर्ता ल्याउने त्यस्तो राजनीतिक दललाई निर्वाचित गर्छन् त्यो दल नेकपा एमाले हो हामी हो हाम्रो पार्टी हो र हामीले भन्यौँ उहाँहरूलाई सोध्नु होला गठबन्धनका नेताहरूलाई तपाईँको प्रधानमन्त्री को उहाँहरू भन्न सक्नुहुन्न कि आलो फालो भन्नुहुन्छ हाम्रो स्पष्ट छ अब भावी प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष हामीले स्पष्ट भनेका छौँ त हामीसँग गन्तव्य छ लक्ष्य छ उद्देश्य छ स्पष्ट कार्यदिशा छ त्यो योजनाका साथ चुनावमा आएका छौँ उहाँहरूसँग लक्ष्य छ नि उहाँहरू बगैँचाले भन्नुभयो देश बनाउनका लागि र
यो प्रतिगमनमा जाने यो नेकपा एमाले हराउनलाई हामी 25 वर्ष गठबन्धन गर्छौँ भन्नुभएको छ र गठबन्धनले नै देश विकास गर्छ भन्नुभएको छ। उहाँहरूको लक्ष्य भनेको एमाले हराउने हो, त्यो कहिल्यै पुरा हुँदैन, त्यो उनीहरूको दिवा सपना हो। वैशाख 30 को स्थानीय तहको निर्वाचन देखाइसक्यो, धुलो चटाउँछौँ, जिरोमा पुर्याउँछौँ, दिउँसै टर्च बारेर खोज्छौँ भन्नेहरूले कति सिट जिते। उनीहरूको लक्ष्य छ एमाले हराउने, अलिअलि कमजोर पार्न सक्लान् त्यो ठिक हो, तर अहिले हामी कमजोर छैनौँ। नेकपा एमाले 10 लाख पार्टी सदस्य भएको मास बेस क्याडर बेस पार्टी हो, त्यसको असर उनीहरूको गठबन्धनको असर त देखियो नि। गठबन्धनको असर स्थानीय तहको निर्वाचनमा थुप्रै ठाउँमा नेकपा एमाले वर्षौँदेखि जित्दै आएको ठाउँमा पराजय भोग्नु परेन। अब अलिअलि कमजोर त भयौँ स्थानीय तहमा, तर म चुनौतीका साथ भन्न चाहन्छु, हिम्मत छ भने एक्ला एक्लै तपाईँहरू मैदानमा आउनुहोस्। नेकपा एमाले तपाईँहरूलाई धुलो चटाउँछ, तपाईँहरूको पत्ता साफ गर्छ, जनताले पत्ता साफ गर्छन्, तर ग्रुपमा 4-4, 5-5 पार्टी मिलेर गर्दाखेरि पनि हामीलाई कमजोर पार्न सकेनन्। हामीसँग जनताको साथ छ, जनताको विश्वास छ, जनताको भरोसा छ। त्यस कारणले नेकपा एमाले यी सत्ता गठबन्धन यस्ता यस्ता दलहरूलाई सजिलै हामी जितेका छौँ। त्यसैले त होला एमालेसँग डराएर एक्लै सकिँदैन है, हामी मिलेर जानुपर्छ। तपाईँ लागि भन्नुभयो 25 वर्ष, मैले त एउटा गठबन्धनको नेताको मुखबाट सुने, यो गठबन्धन 30 वर्ष, म उहाँलाई मङ्सिर 4 पछि 3 महिना गठबन्धन गरेर देखाउनुहोस्। तपाईँहरूको गठबन्धन मङ्सिर 4 पछि 30 वर्ष होइन, 3 महिना चलाएर देखाउनुहोस्। ठाउँको ठाउँ त्यहीको त्यही तपाईँ गठबन्धन भत्किन्छ, किनकि यो टाला टुली बाटुली गठबन्धन धेरै दिन चल्दैन। अब अन्तिममा छौँ, एउटा तपाईँकै निर्वाचन क्षेत्रमा आएर यसरी कार्यक्रम गरिरहँदाखेरि तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ को? मेरो प्रतिस्पर्धी सत्ता गठबन्धन नै हो, दल नै हो। हामी दलीय व्यवस्थामा छौँ, हाम्रो संविधानले दलीय व्यवस्थाको कल्पना गरेको छ, दलको दलसँगै प्रतिस्पर्धा हुन्छ, दलको उम्मेदवारको दलको उम्मेदवारसँगै प्रतिस्पर्धा हुन्छ। त्यस कारणले हाम्रो प्रतिस्पर्धा सत्ता गठबन्धनसँगै छ। यस गठबन्धनको बागी उम्मेदवार भावनाले अलिकति नारदमुनि राणालाई सजिलो छ पनि भन्छन् फेरि? त्यो मैले भन्ने गरेको छैन, म निरन्तर जित्ने योजनाका साथ अगाडि बढिरहेको छु। तपाईँले भनेको शब्द यहाँका जनताले भनिरहेका छन्, नारद मुनि राणालाई सजिलो छ, जित्नुहुन्छ भनेर। तपाईँलाई चाहिँ चुनौती लागेको छ कि छैन? अब निर्वाचन हो, अब चुनौती नै हो निर्वाचन भनेको, यो चुनौतीले हामी सामना गरेर सफलता प्राप्त गर्छौँ। हुन्छ, यहाँले समय दिनुभयो निकै व्यस्तताका बावजुद, र यो उम्मेदवारी घर दैलो अभियानका कारण होला आवाज पनि सुकिया छ, र यस्तो स्वास्थ्यमा खराब हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद विचार राख्ने मौका दिनुभयो। देश विदेश र नेपालमा र मेरो निर्वाचन क्षेत्रमा रहेका सम्पूर्ण जनताहरूलाई अनुरोध गर्न चाहन्छु, यसपटकको भोट नारद मुनि राणालाई होइन, एमालेलाई होइन, राष्ट्रियताको नाममा आफ्नो अमूल्य मत दिएर सूर्य चिन्हमा छाप लगाएर सम्पूर्ण प्रदेश सङ्घ प्रतिनिधिसभाका सबै उम्मेदवारलाई जिताउन सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, 10 औँलाको विन्ती गर्न चाहन्छु। हामी रहे नेकपा एमाले रहे देश रहन्छ, हामी नरहे नेकपा एमाले नजिते यो देश रहँदैन, राष्ट्र रहँदैन। अहिले राष्ट्र चुनौतीको घडीमा छ, त्यस कारणले यसपटकको भोट राष्ट्रको नाममा नेपाली जनताको नाममा दिनुहोस्, त्यो आह्वान गर्न चाहन्छु। हुन्छ, धन्यवाद। आदरणीय दर्शक हुनुहुन्थ्यो कैलाली प्रतिनिधि सभा क्षेत्र नम्बर 5 का नेकपा एमालेका उम्मेदवार नारद मुनि राणा। हामीले तपाईँलाई देशभरका विभिन्न जिल्लाहरूमा पुगेर त्यहाँका मतदाताहरूसँग त्यहाँका मतदाताहरूको इच्छा चाहना आकाङ्क्षा के छ, र त्यस क्षेत्रका उम्मेदवारहरू के कस्ता छन्, को पार्टीबाट को उम्मेदवार उठाएको छ, त्यहाँ गठबन्धन के छ, समीकरण के छ, र त्यहाँका उम्मेदवारहरूले कुन एजेन्डा लिएर जनतामाझ गएका छन्, त्यो ठाउँको ठाउँ प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई न्युजसँग निरन्तर जोडिरहनेछौँ। अहिलेको लागि भने बिदा दिनुहोस्, नमस्ते।